हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आज विशेष गरी शिक्षाको विषयमा हामी जोडिने छौं र केही विषय कानूनका कुराहरु पनि हामी उठाउँछौं। कुनै पनि देशले उन्नति र प्रगति गर्नुको पछाडि त्यसको शिक्षा नीति महत्त्वपूर्ण हुन्छ। दक्ष जनशक्ति देशको माटो सहुदो हामीले जन्माउन सक्यो भने मुलुकले काँचुली फेर्न सक्छ। तर आज देशमा शिक्षा नीतिको कारणले हो या देशको बागडोर हाक्ने राजनीतिज्ञको कारणले हो हजारौँ लाखौँ विद्यार्थीहरू 12 क्लास पास गरिसकेपछि कन्सल्टेन्सी धाउँछन् र अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। यस्तो परिस्थिति किन सिर्जना भइरहेको छ र मुलुक कतै रित्तै हुने हो कि दक्ष जनशक्तिको कारणले भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। आज यसै सन्दर्भमा जोडिएर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वेस्टर्न मेगा कलेज बुटवलका क्याम्पस प्रमुख, कलेज प्रमुख अधिवक्ता किशु शर्मा। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ सर। तपाईँ शिक्षा क्षेत्रमा जोडिएर काम गर्नुभएको छ र सँगसँगै कानुनको विद्यार्थी पनि हो। हजुर। ठ्याक्कै अहिले भन्नुहोस् त, मुलुकमा कस्तो परिस्थिति छ शिक्षाको कारणले र कानुनको दृष्टिकोणले? मुलुकमा शिक्षाको बारेमा कुरा गर्नुपर्दा, हाल शिक्षा पेसा या शिक्षा व्यवसाय भनौँ या सेवामूलक व्यवसाय एकदमै समस्याजन्य स्थितिमा रहेको विभिन्न इन्डेक्सदेखि लिएर विभिन्न सिनारीहरूले देखाइरहेको छ। अब धेरैजना विद्यार्थीहरूले नेपालमा अध्ययन गर्नै नचाहने र उनीहरूको पहिलो रोजाइ नै विदेशमा अध्ययन गर्न जाने भएको कारणले गर्दा र अन्य यहाँका कतिपय विषयहरू र पढ्ने विद्यार्थीले पनि कतिपय विषयहरू आफूलाई भविष्यमा टेक्निकल्ली सहयोग गर्ने खालका विषयहरू मात्रै पढ्न इच्छुक हुने र सामान्यतया कतिपय विषयहरू पढ्न नखोजेर उक्त विषय पढाउने कलेजहरू नै बन्द भइरहेका स्थितिहरू, विद्यार्थीले कतिपय संकाय के अरे कलेजले कतिपय संकायमा विद्यार्थी नै नपाउने स्थितिहरू सिर्जना भइरहेको छ। जस्तै तपाईँहरू वेस्टर्न मेगा कलेज भनेर चलाउनु भएको छ नि, हजुर, यो स्वदेशकै माटो सुहाउँदो शिक्षा हो कि तपाईँहरूले उत्पादन गरेका विद्यार्थी बाहिर पठाउनको लागि? ठ्याक्कै जे हो त्यही बोलिदिनुहोस्। यसमा हामीले वेस्टर्न मेगा कलेज चलाएका छौँ जसको मूलत प्रथम उद्देश्य भनेको हस्पिटालिटी सेक्टरका विषयहरू पढाउने। हस्पिटालिटी सेक्टर भन्ने बित्तिकै यो हस्पिटालिटी सेक्टरको अध्ययन गरिसके पश्चात यसका स्कोपहरू चाहिँ अलिकति धेरै छन् भन्ने हाम्रो ठम्मी आइरहेको छ। जस्तै कि हामीले उत्पादन गरेका विद्यार्थीहरू टुरिज्म क्षेत्रमा रहेर काम गर्न सक्छन्, एयर यो जुन भन्छन् एयर क्रू एयर होस्टेसदेखि लिएर एयर क्रू यो इन्डस्ट्रीमा काम गर्न सक्छन्, ट्राभल एन्ड ट्रेकिङमा काम गर्न सक्छन्, होटेलमा काम गर्न सक्छन्, कसिनोमा काम गर्न सक्छन्, रिजोर्टमा काम गर्न सक्छन्, आफ्नै कुनै एउटा होटलसँग सम्बन्धित अथवा हस्पिटालिटीसँग सम्बन्धित बिजनेस रन गरौँ भनेर गर्न सक्छन्। यो किसिमले स्कोप बोकेको छ। अब यो विद्यार्थीले यहाँ अध्ययन गरिसके पश्चात वास्तवमै कुरा गर्ने हो भने यो देशको नेपालको माटो सुहाउँदो शिक्षा हो यो, तर ग्लोबल मार्केटमा पनि यसको उति नै स्कोप भएको कारणले गर्दा अध्ययन पश्चात विद्यार्थीले आफ्नो अपर्च्युनिटी कहाँ देख्छ त्यही अनुसार नै उसले यहाँ बस्ने कि विदेश जाने भन्ने तय गर्छ। र हाम्रो उद्देश्यलाई भन्नुपर्दा हामी टुरिज्म पढाइरहेछौँ र नेपाल टुरिज्मको लागि, टुरिज्म भन्नाले हामी हस्पिटालिटी सेक्टर पढाइरहेछौँ, टुरिज्म मात्रै विषय छैन कि होटेल लगायत विभिन्न कुराहरू छ। त नेपालमा टुरिज्मको विशेष सम्भावना बोकेको देश हो यो, भनेपछि त हामीले पढाइरहेको अध्ययन गराइरहेको विषयवस्तु त यहाँको माटो सुहाउँदो हो, तर सँगसँगै ग्लोबल मार्केटमा पनि यसको डिमान्ड फेरि उत्ति नै छ। अब विद्यार्थीले यहाँ राम्रो परिप्रेक्ष्य देख्यो, यहाँको वातावरण राम्रो देखियो भने ऊ यहीँ बस्छ, होइन भने फेरि ऊ ग्लोबल मार्केटमा जान्छ। तसर्थ अब हामीले भन्नुपर्दा यहीँको लागि पढायौँ तर कतिपय विद्यार्थीहरू विदेशी पनि रहेका छन्। जस्तै तपाईँहरू सहरबाट गाउँ केन्द्रित हुनुभएको छ कि, हिजो तपाईँ बुटवलमा कलेज चलाउनुहुन्थ्यो भने अहिले बाहिरिनुपर्ने बाध्यता हो? होइन, बाध्यता होइन सर, यसको पछाडि हाम्रो एउटा फिलोसफी छ। हामी यो आरम्भ ग्रुप अफ हस्पिटालिटी लिमिटेड भनेर यो बुटुल 15 ढबामा एउटा पब्लिक कम्पनी हामीले इस्टाब्लिस गरेका छौँ। त्यसैको एउटा सब्सिडायरी कम्पनीको रूपमा
वेस्टर्न मेगा कलेज हो रो कसरी यो गाँव मन भनौ अब बुटोल को शहर भीड़भाड़ थोड़े बुटोल पंद्रह भनेर थोड़े एउटा गाँव क्षेत्र में कसरी गयो भने होटल व्यवस्थापन क्षेत्र होटल व्यवस्थापन अध्ययन गराउनको लागि या हस्पिटालिटी रिलेटेड कुनै पनि सब्जेक्ट अध्ययन गराउनको लागि तपाईलाई उत्ति नै इन्फ्रास्ट्रक्चर चाहिन्छ किनभने यसमा तपाईले गर्ने जुन प्रयोगात्मक पढाउने विधि हुन्छ त्यसको लागि तपाईलाई पर्याप्त स्पेस पर्याप्त इक्विपमेन्ट्स र तपाईको जुन संरचना छ त्यो यसलाई सुहाउँदो भएन भने हामी अध्ययन गराउन सक्दैनौ तसर्थ हामीले के गर्यौं भने जुन एउटा रिसोर्ट छ हाम्रो आरम्भ ग्रुप अफ हस्पिटालिटी अन्तर्गत आरम्भ रिसोर्ट जसको जो चाहिँ हाम्रो अहिले लगभग 66 कट्ठा जग्गामा फैलिएको छ त्यसको केही छेउमा हामीले 10 कट्ठा देखि 12 कट्ठा जग्गामा कलेजको ब्लक बनाएर त्यो रिसोर्टको ओभरअल प्रोपर्टी ओभरअल त्यो र कलेजका ओभरअल प्रोपर्टी युज गरेर होटल व्यवस्थापन त्यसरी अध्ययन गराइराखेका छौं र जसले अहिले हाम्रो चाहिँ बेस्ट रिजल्ट दिइराखेको छ किनभने यतातिर विद्यार्थीले एकेडेमिकली होटलको कुराहरू पढ्छ अध्ययन गर्छ स्नातक तहमा त्यस पश्चात उसका केही लेभलका प्र्याक्टिकल कुराहरू त अब हामी कलेजकै बिल्डिङमा त्यही नै गराउँछौँ त्यस पछाडि ऊ रियल सिनारियोमा जानको लागि फेरि यतातिर हामीसँग रिसोर्ट छ यो चिजको बेस्ट कम्बिनेसन अब बुटोलको भिडभाडमा त्यो कुरा पाइएन शहरमा पाइएन किनभने त्यो लेभलको इन्फ्रास्ट्रक्चर त्यो लेभलको ल्यान्ड यहाँ गर्नु र त्यहाँ गर्नुमा फरक पर्छ सो द्याट हामी त्यो ठाउँमा विद्यार्थीको चाप कतिको छ खास हाम्रो विद्यार्थी चाहिँ सर अब हामी यो बुटोल क्षेत्र भनौँ अथवा यो लुम्बिनी त्यो तत्कालीन चाहिँ लुम्बिनी अञ्चल भन्थ्यो अहिले अब लुम्बिनी प्रदेशमा 11 वर्ष भयो हामीले कलेज चलाइरहेको सर होइन अब यो क्षेत्रको सबैभन्दा बढी चाप भएको बिएचएम पढाउने विद्यार्थीको रूपमा हाम्रो कलेज नै छ सर अहिले कतिपय कलेजहरू विद्यार्थी अभावको कारणले बन्द भइरहेका छन् त्यो परिस्थिति सृजना भइरहेको बेलामा यहाँहरू सफल हो एक शब्दमा भन्नुपर्दा सर हामी सफल भएका छौँ अब म जियो त्यही भन्नु पऱ्यो किनभने आजको दिनमा लुकाउन सकिने कुरा केही पनि रहँदैन है हामीले विद्यार्थीको सर्टेज एक वर्ष झेल्यौँ सायद 2078 or 79 हामीले अलिकति 78 हामीले अलिकति विद्यार्थीको अभाव झेलेको हो किनभने त्यो बेलामा हाम्रो टार्गेटको गरिब बमोजिमका विद्यार्थी भर्ना भएका होइनन् तर यो वर्ष चाहिँ विद्यार्थीको फ्लो राम्रो छ है अहिले हामी सोचेभन्दा राम्रो विद्यार्थीहरू भर्ना गरिरहेका छौँ सम्भवतः हामीले 3-4 सेक्सनसम्म बनाउन सक्ने सम्भावना रहेको छ यो वर्ष अब सिनारियो कसरी चेन्ज भयो के भयो केही आशावादीका किरणहरू देखिएको छ भन्न चाहन्छु अब अलिकति नेपालको शिक्षा पद्धति र शिक्षा नीति तपाईँ यही माटोमा जन्मनुभयो यहीँ अध्ययन गर्नुभयो सामुदायिक विद्यालयमा पढ्नुभयो हजुर सामुदायिक विद्यालयकै माध्यमबाट एसएलसी गर्नुभयो होइन हजुर र अहिलेको परिस्थितिमा यही शिक्षा नीतिले यही शिक्षा पद्धतिले मुलुकको काँचुली फेर्न सकिन्छ अब शिक्षा नीति अनि शिक्षा व्यवस्था यस्तो हुनुपर्छ भनेर जुन हामीले निर्देशिका लगायतका शिक्षा मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जुन किसिमको के भन्छ त्यो कार्य निर्देशिका त्यस पछाडि एनहरू बनाएको छ र जुन एउटा शैक्षिक संस्था चलाउनको लागि जुन किसिमका रिक्वायरमेन्टहरू हुनुपर्छ र जुन पद्धतिबाट पढाउनुपर्छ भन्ने विधिहरू बनाएको छ त्यसमा काहीँ कतै केही शङ्का छैन हेर्नुहोस् त्यो एकदमै राम्रो छ त्यसमा कुनै कसैले कमेन्ट गर्न मिल्ने ठाउँहरू छैन तर देशमा त्यसलाई लागू गर्न थाल्दा अब लागू गर्ने विषयवस्तु भनेको त्यो संस्था चलाउँदै गरेका लिडरसिप लिइरहेका व्यक्तिको हातमा निर्भर हुँदो रहेछ यो कुराहरू कि उसले आफ्नो संस्था कसरी चलाउने के दिने उसको नैतिकता के हो उसको एथिक्स के हो उसले मेन पावर कसरी राख्ने इक्विपमेन्ट कति ल्याउने नल्याउने विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउने नगराउने यो सबै कुराहरू कसको भरमा आउँछ भने अनि त्यो जो त्यसलाई चलाउने भनेर जिम्मा लिएर बसेको व्यक्ति छ उसको टाउकोमा आइपर्छ उसले यदि त्यो नीति बमोजिम हुबहु इम्प्लिमेन्टेसन गरिदिने हो भने शिक्षामा समस्या छैन देश सानो छ होला देशमा विकसित देशका तुलनामा केही कमी कमजोरी होलान् तर हाम्रो देशले हाम्रो जनतालाई पर्याप्त पुग्न नसक्ने गरी अभाव सिर्जना गर्ने वातावरण त्यति सानो देश पनि छैन यो
अब अहिले हाम्रो मात्र के भएको छ भने यहाँको अर्निंग अब इन्फ्लेसन बढ्यो खर्च बढ्यो महँगी बढ्यो यहाँको जुन अर्निंग छ नेपाल सरकारले दिने तलब लगायतका विभिन्न प्राइभेट संस्थाहरूले दिने तलबका अर्निंग्सहरू छ त्यसको तुलनामा त्यही मेन पावरले अन्य देशमा जाँदाखेरि अलि बढी कमाइदिने भयो र अन्य देशमा जाने एक्सिस हुन सक्ने वातावरण सजिलो भइदियो त्यो कारणले म्याक्सिमम मान्छेहरू चाहिँ बाहिरिएका हुन् अब आज पनि रेकर्ड हेर्दाखेरि दिनमा तिनवटा फरक फरक रेकर्ड आउँछ तर भनौँ न 2000 प्लस व्यक्तिहरू चाहिँ दैनिक रूपमा देश छोडिरहेका छन् भन्ने डेटाहरू हामी देख्न सक्छौँ भनेपछि त्यो सिर्जना भएको हो यदि त्यहाँ जाने एक्सिस पनि अलिकति कडा भइदिएको भए सायद जान्थेनन् होला है र यसको प्रभाव त्यही हो सर है अब यसको शिक्षा नीति शिक्षा विधि देश नसुहाउँदो चाहिँ होइन सर तर हामीले दिने शिक्षामा किशोरजी हामी जुन शिक्षा दिन्छौँ नि शिक्षा दिँदाखेरि नैतिकता र संस्कारसँगै जोड दिन्नौ कि त्यसका प्रतिफल आज तपाईँले उत्पादन गरेको जनशक्ति जब बाहिरिन्छ त्यहाँको पिआर अथवा जे प्राप्त गर्ने हो नि त्यो प्राप्त गरेपछि मुलुक फर्किन्न त्यो परिस्थितिले गाउँ शून्य छ बुढाबुढी 70-80 वर्ष नभनौँ 85 वर्ष हिउँद पार गरेका बाबा आमाहरू बस्न बाध्य बनेका छन् र सहरको अवस्था पनि त्यही स्थिति छ अब हामी के का लागि गर्ने त त्यसो भए काम होइन यस्तो छ सर अब हाम्रो देशको वर्तमान परिस्थिति हेर्दा कस्तो छ भने नागरिक अब सानो एउटा भनौँ न 18 वर्ष कटेकोबाट सुरु गरौँ अब सानो त बच्चा नै भइहाले एउटा 18 वर्ष काटेकोबाट भर्खरै त अब ऊ युवा अवस्थामा आउँदैछ ऊ पनि असन्तुष्ट छ भने अब एउटा 60 वर्ष पुगिसकेको व्यक्ति पनि असन्तुष्ट छ क्या अहिलेको सिनारियोमा मलाई के लाग्छ भने अब यो विस्फोटको अवस्था आउन थालेको हो यो है र यो विस्फोटको अवस्था आइसक्दा आउन थाल्दा अलिकति अराजकता किनभने अहिले हामी देख्छौँ के बोल्ने के नबोल्ने अब संविधानले वाक स्वतन्त्रता त दिएको छ तर के बोल्ने के नबोल्ने त तपाईँ हाम्रो बुझाइयो सानो बच्चाले पनि अब आफूले आफ्नो लिमिटभन्दा लेभलभन्दा बाहिरीको कुरा गरिदिन्छ उसलाई करेक्सन गर्ने कुनै निकाय छैन त यो मलाई के लाग्छ भने अब यो अहिले देश चाहिँ बन्नको लागि यो अन्तिम विस्फोट हुन बाँकी छ र त्यसैको अवस्था अवस्थामा आइसकेको छ यस पछाडि सबै वस्तु व्यवस्थाहरू सुध्रिन्छन् र यो देश अब जब यो डिस्ट्रक्सन हुन्छ यसको विधिहरू हेर्नु अब तपाईँलाई अब हामीले के कुरा गरौँ कुरा गर्दै जाँदा समस्यामा अब एकपछि अर्को कुरा उब्जिन्छ त विभिन्न ठाउँमा समस्या देखिरहेछौँ प्रत्येक संस्थामा प्रत्येक स्टेपमा हामी समस्या देखिरहेका छौँ त्यो चिज भनेको यो अन्तिम चरण हो अब यसपछि जब विस्फोट हुन्छ त्यसपछि देश भनेको अपर्च्युनिटीको खानी बन्ने हो सर र यो देशमा मजाले विकास हुन्छ र यो जति पनि विदेशीका जनशक्तिहरू हुनुहुन्छ उहाँहरू रिटर्न आउनुहुन्छ यहाँबाट विदेश देख्दा सुनौलो सपना हो तर त्यहाँ गइसकेपछि कामको पीडा र समस्याहरू त विद्यमान छँदैछ नि त त्यो जब मान्छेले फेस गर्छ भनेपछि त आफ्नै देश ठिक रहेछ नि त भनेर एकचोटि रिटर्न ब्याक हुन्छ र त्यसको लागि मलाई लाग्छ म्याक्सिमम् भनेको भनौँ न अब 2-4 वर्षमा यो परिवर्तन हुन्छ सर बडो गजबको भविष्यवाणी गर्नुभयो त यहाँ त होइन भविष्यवाणी भन्दा तपाईँ कलेजमा जाँदाखेरि एकजना शिक्षक प्राध्यापक भएर जानुहुन्छ हजुर र कालो कोट लगाएर अदालत जाँदा अधिवक्ता भन्नुहुन्छ हजुर तर आज न्याय क्षेत्र पनि राजनीतिले चाहिँ तपाईँ विकृत गरे भन्छन् तपाईँलाई के लाग्छ अब यसमा मैले मेरो मात्रै कुरा भनौँ अब नेसनल टेलिभिजनमा बोलिरहेको छु कतिपय कुराहरू मिल्ला नमिल्ला होइन मेरो मैले पूर्वाग्रह अथवा कसैसँग सम्बन्धित रहेर यिनी कुराहरू गरेका होइनन् सबैजनाले बुझ्नु होला मोटामोटी देख्दाखेरि कस्तो छ भने सर जुन विषयवस्तु सोसियल मिडिया लगायतका व्यक्ति व्यक्तिको विचारमा जति उछालिन्छ त्यति सजिलो छैन सर राजनीति केही हदसम्म भएको छ होला केही राजनीतिकरण भएको छ होला होइन सबै ठाउँमा छ अब देश मैले भनिसकेँ नि अघि नै विस्फोट हुने बेलामा सबै अङ्गहरू चाहिँ बिग्रिन्छन् कि सर र काहीँ न काहीँ काहीँ न केही न केही असर परिरहेको हुन्छ सोही तरिकाले राजनीतिबाट बिछट्ट छुट्टै भएको न्यायालय चाहिँ छैन तर तपाईँ हामीले भनेर सोचे जस्तो त्यस्तो ठ्याक्कै विकृति भएर राजनीति र पैसाले न्यायालयलाई पनि चुकाउन सकिन्छ जहाँ मन लाग्यो त्यही गर्न सकिन्छ भन्ने वातावरणमा पनि पुगेको छैन सर भने तपाईँको तर्कमा न्यायालय स्वच्छ छ भन्ने हो न्यायालय स्वच्छ नै छ सर किनभने चाहे जे जे चिज होला होइन जस्तो सुकै कुराहरू होला तर हाम्रो अन्तिम आशाको बिन्दु नै न्यायालय हो सर त्यो
त्यो स्वच्छ छैन भनेर हामी परिकल्पना गर्न सक्दैनौँ, किनभने आज पनि तपाईँलाई केही भयो भने, कोही छैन भने अदालत त छ नि त तपाईँको लागि, त्यहाँभित्रको एक्सर्साइज के भयो, तपाईँको अन्तिम आशा अदालत हो, तसर्थ त्यो पुरै धमिलियो, त्यो बिग्रिसक्यो भनेर हामी भन्न सक्दैनौँ होला। केही समस्याहरू आएका होलान्, तपाईँ हामी जागरुक बनाऊ, तपाईँ राजनीतिक पार्टीहरूले अदालतमा जुन खालको एउटा कोटा छुट्याउने परिपाटी राखे नि, त्यो परिपाटीले अथवा चाहिँ तपाईँको अधिवक्तालाई सिधै चाहिँ न्यायालय लैजाने न्यायाधीशको रूपमा, एउटा स्वतन्त्र रूपमा लोकसेवा लडेर आएको व्यक्तिभन्दा उनीहरूको पावर बढ्न थाल्यो। पावर बढाइ भन्दा पनि सर, अब यो लुकी छिपी गरेका काममा कहिल्यै पावर छ भन्न मिल्दैन सर। जहिले पनि तपाईँले चाहिँ छाती फुलाएर पाएको एचिभमेन्ट र कसैको चाहिँ टिका लगाइदिएर कसैले तपाईँलाई चाहिँ करकापमा हालिदिएकोमा तपाईँको काम गर्न सक्ने ऊर्जा शक्ति र भित्रभित्र तपाईँ पिल्सेको हुनुहुन्छ सर, किनभने जसले तपाईँलाई जुन टिका लगाइदिएको छ त्यसको एक दिन न एक दिन तपाईँले कुरा मान्नै पर्छ, तपाईँ स्वतन्त्र हुनै पाउनुहुन्न, त्यो तपाईँ दास नै हो। भले तपाईँ सबैभन्दा उच्च तहमा बस्नुहोस्, त्यो चिजले मान्छेलाई एक दिन न एक दिन पोल्छ हेर्नुहोस् मनभित्र, सो यसको पनि विस्फोट हुन्छ सर। अब जागरुक हुँदैछ, अब तपाईँले तपाईँको बच्चा बाहे विदेशिँदैछ, तपाईँको हातमा पावर रहेर के हुन्छ, एक दिन त चेतना आउला नि त। त्यसपछि मेरो छोरो नै यहाँ बस्ने वातावरण छैन, म चाहिँ सुप्रिम पावर छ भन्दै हिँडेर के अर्थ भनेर, त्यो सुप्रिम पावर छ भनेर फिल गर्ने मान्छेलाई एक दिन न एक दिन चेतना आउँछ सर, होइन? त्यो चेतनाको लगभग सुरुवात भइसकेको छ। अब त्यो चेतना आउँदा बित्तिकै देशका पुरै व्यवस्थापनहरू चेन्ज हुन्छन्, देशमा परिवर्तन चाहिँ आउँछ। ठिक छ, हामी शिक्षाकै प्रसङ्गसँगै तपाईँ एउटा अधिवक्ता पनि भएको नाताले केही प्रसङ्गहरू हामी यहाँ जोडिरहेका छौँ खास गरी, होइन? अब हामीले उत्पादन गरेको जनशक्ति जहाँ उत्पादन गरिरहेका छौँ, तपाईँहरू पढाउँदाखेरि अथवा त्यहाँ जोडिँदाखेरि जोड्दाखेरि रोजगारीको पनि ग्यारेन्टी दिइराख्नु भएको छ सर? यसमा मैले चाहिँ मेरो फरक सोच चाहिँ यो विषयवस्तुमा, अब म हजुरलाई रोजगारीको ग्यारेन्टी र विदेश जाने पठाउने यो सबै कुरालाई म बिस्तारै जोड्छु। अहिले नेपालमा पढ्न आउने विद्यार्थीको प्यारेन्ट्सले अथवा विद्यार्थीको मनोभावना चाहना के छ भने, पहिले उनीहरूले के सोच्छन् भने, हामी यो पढिसके पछाडि जागिर पाउँछौँ कि पाउँदैनौँ, एउटा कुरा हाम्रो विषयलाई मात्रै भन्दैछु है म। दोस्रो कुरा, विदेश जान पाइन्छ कि पाइँदैन, यो दुईवटा कुरा। र मेरो विचारमा शिक्षा लिने भनेको यो दुईवटा उद्देश्य पुरा गर्नलाई शिक्षा लिने होइन, शिक्षा लिने भनेको शिक्षित बन्नलाई हो। तपाईँ जब शिक्षित बन्नुहुन्छ, तपाईँ सक्षम बन्नुहुन्छ, त्यसपछि सक्षम बन्नुहुन्छ नि, जब सक्षम बन्नुहुन्छ नेपालको मात्रै होइन विश्वको जुनसुकै ठाउँको पनि ढोका तपाईँको लागि खुल्ला हुन्छ। हामी पहिला सक्षम बनाउँ। र यो मेरो आफ्नो विषय, मेरो आफ्नो कलेजको विषयको कुरामा भन्नुपर्दा, म चाहिँ अब यो पनि रियालिटी नै आउँछ है सर, अब यसको क्रस चेकका मेकानिजम्सहरू पनि छन्, हजुरहरूले गर्न पनि सक्नुहुन्छ। हामीले विद्यार्थीलाई चौथो सेमेस्टरबाटै जब प्लेसमेन्ट चाहिँ गरिदिन्छौँ, तर त्यो मैले भर्खरै तिमीलाई चाहिँ यहाँ पढ, तिम्रो लागि म जागिर खोजिदिन्छु अनि तिमीले चाहिँ यति पैसा कमाउँछौ भनेर लोभ देखाएर होइन, मैले चाहिँ चौथो सेमेस्टरबाट कोही पनि विद्यार्थी जब गर्नको लागि इच्छुक छ भने मलाई चाहिँ आएर, एउटा हाम्रो त्यहाँ स्टुडेन्ट वेलफेयर डिपार्टमेन्ट भन्ने छ, त्यहाँ आएर निवेदन दिने, त्यसपछि त्यो मसँग आइपुग्छ अनि हामी चाहिँ त्यसलाई प्रोसेस गरेर त्यसलाई जब खोजिदिन्छौँ। र त्यसमा मेरो प्रथम प्राथमिकता के हुन्छ भने, पढाइ बिग्रिनु भएन, यानि कि होटल व्यवस्थापन क्षेत्रमा 2 बजेदेखि रातिको 10 बजेको सिफ्टसम्म काम गर्न पाइन्छ, विद्यार्थीले अलिकति मेहनत गर्नुपर्छ अनि त्यो चिजमा भ्याउनु पऱ्यो, फेरि काममा गते भनेर भोलिपल्ट कलेजको एक्टिभिटिजलाई इग्नोर गर्ने खालको इन्भाइरोमेन्ट हुन भएन, हाम्रो त्यो पोलिसी रहेको छ। र यो मैले किन यो कम्पलसरी जस्तो रहेको छ, र हामी यसमा थुप्रैलाई प्लेसमेन्ट पनि गरेका छौँ है, अब यो बुटोलदेखि लिएर विभिन्न, अब पढ्दा जेल त बुटोलसम्म हुने भयो, बुटोल भैरुवासम्म हुने भयो होइन, यता वरिपरि, त्यस पछाडि पनि आफ्टर कम्प्लिसन अफ जब हामीले जहाँ जहाँ लाग्नुपर्ने लगाउँछौँ, तर विद्यार्थी बेरोजगार नै छैनन्, उनीहरू काहीँ न काहीँ सेट भइरहेका छन्। अब मैले चाहिँ यसो देख्छु कि मेरो विद्यार्थी जबमा छैन भने उसलाई बोलाएर कहाँ के दिने हो, तिमी किन गरिरहेको छैनौ, गर्ने भए गर है, म खोजिदिन्छु भनेर हामीले गरिरहेका छौँ। अनि पढ्दा पढ्दै, यो त पास भएको पछिको कुरा भयो, पढ्दा पढ्दै पनि मैले त्यो किन लागू गरेँ भने, अब अहिले सिपमूलक सैद्धान्तिक ज्ञान र सिपमूलक ज्ञानको कम्बिनेसन लिएर हिँड्यो भने भोलिका दिनमा ऊ ग्लोबल मार्केटमा सेल हुने हो, अदरवाइज शैक्षिक ज्ञानले मात्रै अबको बच्चाहरू चाहिँ सेल हुन सक्दैन होइन, किनभने एआईको जमाना आइसक्यो। त के हो भन्दा, ऊ चौथो सेमेस्टरबाट पढ्न थाल्छ पैसा कमाउने उद्देश्यले होइन, त्यो इन्डस्ट्रीमा गएर काम गर्ने उद्देश्यले,
काम गरेपछि बल्ल उसलाई थाहा हुन्छ कि त्यसमा कस्ता कस्ता समस्या आउँदा रहेछन्, कस्ता कस्ता चिजलाई डिलिङ गर्न पर्दो रहेछ, कस्तो कस्तो समस्यामा मौन बस्नु पर्दो रहेछ, कस्तो कस्तो समस्यामा एन्सर दिनु पर्दो रहेछ, कसरी एचिभ गर्न सकिँदो रहेछ, यो चिजको उसको अनुभव हुन्छ। त्यो अनुभव पनि त्यसले गेन गर्छ अनि यतातिर एकाडेमिक सर्टिफिकेट पनि गेन गर्छ अनि यो दुईवटाको कम्बिनेसनबाट ऊ बेस्ट मेन पावर बन्छ। मेरो विषयवस्तु एउटा प्रसङ्ग तपाईँ जोड्दै हुनुहुन्थ्यो, कलेज जानुभन्दा अगाडि विद्यार्थीहरू विदेश जान पाइन्छ पाइँदैन, जब ग्यारेन्टी हुन्छ हुँदैन भन्ने खालको प्रश्न सोध्छन् भन्ने तपाईँको तर्क छ नि। र अहिले अधिकांश विद्यार्थीहरू मानसिक तनावमा छन् कि सिङ्गो समाजै त्यो किसिमको स्थिति छ, यही परिस्थिति रह्यो भने भोलि के हुन्छ भन्ने खालका कुराहरू पनि यहाँ उठ्ने गर्छन्। यो विषयमा हामी कति गम्भीर छौँ? यसमा मेरो व्यक्तिगत अथवा हाम्रो संस्थागत रायको बारेमा भन्नुपर्दा यो विषयवस्तुमा म एकदमै गम्भीर छु र मैले मसँग त्यसरी आउनुभएका प्यारेन्ट्सलाई मैले जब त्यो मैले जुन जब लगाइदिने या विदेश पठाइदिने कुरालाई एकातिर राखेर हुन्छ त्यो म लास्टमा गरिदिन्छु हजुरलाई एकछिनै मेरो कुरा सुन्नुहोस् भनेर उहाँहरूलाई मैले चाहिँ आफ्नो मातृभूमिमा जुन किसिमले तपाईँले यदि तपाईँ सक्सेस हुनुभयो भने जुन किसिमको फ्रिडम र जुन किसिमको काम गर्न सक्ने चिज यहाँ छ नि त्यो चिज अन्य देशमा छैन। किनभने अन्य चिज अन्य देशमा जाँदा तपाईँ मोनिटरी बेनिफिट्स पाउनुहुन्छ तर तपाईँले लिडरसिपको अभ्यास कहिल्यै गर्न पाउनुहुन्न र तपाईँ कालान्तरमा अहिले बाह्र कक्षाको बच्चालाई तपाईँले विदेश पठाइदिइरहँदा उसले के काम गर्ने हो त्यहाँ? अनि उसले श्रमिक भइकन श्रम गर्छ त्यहाँ, जसले चाहिँ आठ घन्टा दस घन्टा ड्युटी गर्छ पर आवर यति डलर भनेर कमाउँछ, अपवादमा एक दुईजना मान्छेहरू हाई लेभलमा एचिभ गर्लान् तर उसले श्रमिक मानसिकतामा काम गर्छ। भोलि देशभित्र श्रमिक मानसिकता छिर्दा देशमै नै समस्या हुने र जबसम्म लिडरसिपको अभ्यास गर्दैन तबसम्म ऊ लिडर बन्न सक्ने क्यापेबिलिटिज नै जाँदैन। तसर्थ हामीले विदेश पठाउने भन्दा पनि हाम्रै देशमा एउटा लेभलसम्म सस्टेन भौँ न त, त्यसपछि केही सिप लागेन भने बाबा पठाउला तर तिमी पहिला यहाँ गर, तिम्रो यहाँ जुन यहाँ तिमी तिमीलाई यहाँ चारजना मान्छेले चिन्छ तिम्रो यहाँ पहिचान बन्छ त्यसको वर्थ छ नि, त्यसको मोनिटरी वर्थ भन्दा त्यसको भ्यालु चाहिँ बढी छ भनेर मैले पहिला प्रथम त्यही गर्ने गर्छु। र विदेश पठाउने कन्टेक्स्टमा मैले यहाँबाट पनि के सन्देश दिन चाहन्छु भने जो विदेश गएको छ उसलाई विदेशको पीडा थाहा छ। आज ऊ नेपालमा आइसके पछाडि आफूभन्दा जुनियर भाइहरू माथि पुगिसकेको र आफूलाई कसैले पनि नचिनेको जुन पीडा हुन्छ नि त्यो पीडा मोनिटर अनि ऊ यहाँ बस्नै सक्दैन, छटपटिन्छ ऊ, दस दिनको छुट्टीमा आउँछ तर ऊ पाँच दिनमा जान पाए हुन्थ्यो भनेर बाध्य हुन्छ। किन भन्दाखेरि उसले न त सोसियल भ्यालु न त केही पनि भ्यालु, सो यिनी चिजहरू भ्यालु पाउनको लागि आफ्नो देश र फेरि यो हाम्रो देश हो नि त, हामी यहाँको यो देशको जिम्मेवारी पनि हाम्रो छ कि हामीले नै यसलाई खराब बनायौँ भनौँ न एक हिसाबले खराब छ भन्छ भने कमजोर बनायौँ, अब के भन्छ त्यो स्ट्रङ बनाउने जिम्मा पनि हाम्रो नै छ। तसर्थ हाम्रो जिम्मेवारीबाट हामी पछि सऱ्यौँ भने कसले आएर हाम्रो देश बनाइदिन्छ? सो यसमा चाहिँ त्यही नै हो हाम्रो तर्क र म फेरि पनि तेस्रो पटक पनि दोहोऱ्याउन चाहन्छु, देश बन्दैछ, देशमा विकासका कामहरू भइरहेका छन्, हो कम्प्लेक्स ब्युरोक्राट छ, गाह्रो छ है, मैले यस्तो भन्दै गर्दा हिजै अब पोटेन्सियल मान्छेहरू पनि विदेश गइरहेको छ, हिजै मात्रै मैले एउटा राम्रो पोटेन्सियल भविष्य देखेको एकजना भाइ जसलाई मैले पनि राम्रो सपोर्ट गरिरहेको थिएँ, तिन महिना अगाडिसम्म दुई महिना डेढ महिना अगाडिसम्म बिफोर दसैँ म सबै चिज राम्रोसँग गर्छु है म यो तरिकाले गर्छु, ऊ पोटेन्सियल पनि छ, पर्सनालिटी राम्रो छ, एजुकेसन छ, क्रिएटिभ माइन्ड छ, तर हिजो मात्रै आएर मलाई म त नसक्ने भएँ विदेश गएँ भने मैले मोटिभेट गरेँ तर पनि मेरो मोटिभेसनबाट उसलाई काम लाग्दैन मैले बुझिसकेँ। त्यो लेभलका पोटेन्सियल भाइ बहिनीहरू हिँडिरहेका अवस्था त छ तर वेट एन्ड वाच गरौँ, देशमा परिवर्तन आउँछ, हामी जस्तैले गलत काम गर्नेलाई छोप्दै गयौँ भने अनि आफू पनि नियम पालना गर्ने आफू पनि स्वच्छ छविको भइदिने नैतिकता राम्रो गराइदिने हो भने परिवर्तन मजाले आउँछ, हाम्रो देशलाई हामीले नहेरेर विदेशीले आएर बनाइदिने चाहिँ होइन। एउटा प्रसङ्ग के उठ्छ किशु सर भने रोजगार बनाउने किसिमको काम त तपाईँहरू गर्नुहुन्छ र सँगसँगै अन्य विषयमा पनि तपाईँले जोड दिनु होला, तर कलेजहरूले देशकै नेतृत्व लिन सक्ने क्षमताहरू उत्पादन गरेनन् भन्ने खालका कुराहरू उठ्न थालेको छ कि अहिले खास कलेजमा? अब तपाईँको यस्तो भयो सर हेर्नु होइन, अब मलाई हिजो मात्रै मेरो जीवनमा दुईवटा घटना घटेको छ कि, एउटा राम्रो भाइ जसलाई मैले यो मान्छे चाहिँ भोलि लिडरसिपमा जान सक्छ है कुनै पनि सङ्घ संस्थाको भनेर सोचेको थिएँ, उसले भन्दैछ सर म विदेश जान्छु अथवा दाइ म विदेश जान्छु, त्यस लगत्तै एउटा मलाई चाहिँ पाँच सातजना मान्छेको समूह आएर
फलना पार्टी का थे हमी वहाँ हमें भाई चलेन हमी चाहे विद्रोह कर नया पार्टी बने एटा अब नाम तो नभन है तो मैं कहीं न सुने नाम लिया नया नाम क्रिएट करें वहाँ 8-10 जना 8-10 वटा पोजिशन सत मानी आर डील कर मैं तेज में एकजा विद्यार्थी देखे जिससे तेसरो चौथो सेमेस्टर पढ़ते गए एउटा कुनै स्कूल में अनि मैं सोधे उसे तिमी के गरिराछौ भनेर सोधे मैं यस्तै गरी परिचय दिने क्रम में के गर्नुहुन्छ अन्त म बैचलर पढ़् भित्ति म आफै सक्ड भएँ तिम्रो दैनिक जीविकोपार्जन कसरी चल्छ त भनेर सोधे भन्दा म विद्यार्थी राजनीति गर्छु भन्छ अब यो अब एउटा चाहिँ जागरूक मान्छेले त बुझ्नु पर्यो नि त यो सही हो कि यो गलत हो अब तपाईको चाहिँ हामीले सही र गलत छुट्टाएर जसले गलत प्रस्ताव लिएर आउँछ त्यसलाई रिजेक्ट गरौँ न त्यो चीज त राम्रो बनिहाल्छ नि अब त्यसरी गरेको राजनीतिबाट त्यो चाहिँ राज्य सम्हाल्न सक्ने मान्छे चाहिँ आउँदैन नेपालमा अहिले परपर के देखियो भने जसले क्षमता छ सामर्थ्य छ विद्वता छ ज्ञान छ उसले त्यो मार्ग समात्दैन जो पछाडि बस्छ जसले ढुङ्गा आन्छ ऊ देशको नेतृत्वमा पुगिरहेछ कि हो समस्या त्यही भइरहेको छ अब विदेशतिर तपाईँले हेर्नु होइन अब त्यहाँको पोलिटिकल पार्टीले पनि आफ्नो मन्त्रीमण्डल गठन गर्छ अथवा जे गर्छ त्यसमा विज्ञ को हो त ऊ भले राजनीतिमा जोडिएको कति समय होस् पार्टीको सदस्यता कहिले लियो कहिले लिएन उसँग उसलाई उसको सरोकार रहँदैन तर उसमा क्यापेसिबिलिटी छ भने यसलाई चाहिँ बनाऊ है यो लेभलको मान्छे हो भनेर मान्छेले त्यसरी उदार भएर काम गरिरहेको छ त्यो देशले परिवर्तन पनि ल्याइरहेको छ हाम्रै अब विदेशको टाढाको कुरा गर्न परेन इन्डियाको होइन अब यहीँ सुनौली भन्दा पहिला तपाईँ हामी आजभन्दा 5-10 वर्ष अगाडि जाँदा कस्तो थियो अवस्था अब अहिले पुरै परिवर्तन भइसक्यो हेर्नुहोस् कमसेकम विश्वको चौथो देशमा आउन थालिसक्यो भारत भनेपछि हामीले त्योबाट कहिले सिक्ने हो हामीले पनि त्यस्तो कुराहरू सिक्नु पऱ्यो नि त अब यहाँ तपाईँको चाहिँ कुनै पनि पदमा बस्नको लागि तपाईँले पार्टीमा कति कन्ट्रिब्युसन गर्नुभएको छ या यो त्यो भन्दा पनि यो कतिको एजुकेटेड छ यसको भिजनले हामीलाई साँच्चै युजफुल हुन्छ कि हुँदैन भन्ने तरिकाले एकचोटि प्र्याक्टिस गर्ने हो भने देशमा जनशक्ति नभएको होइन हेर्नुहोस् जति पनि छ तपाईँहरूले सम्बन्धित मान्छेले त्यसलाई रिकग्नाइज गर्नु पऱ्यो नि त अनि तपाईँ हामी जनताले पनि त त्यसलाई रिकग्नाइज गर्नु पऱ्यो गलत काम गर्ने मान्छेलाई हामीले सत्तामा लाने नै होइन नि त तपाईँ हाम्रो स्वार्थको लागि हामीले गलत मान्छेलाई चयन गऱ्यौँ भने त्यसको दुःख त भोगिरहेछौँ त हेर्नु न अहिले तपाईँ हाम्रा सन्ततिहरू सबै छोडेर जानुभएको छ इभन इफ यहाँ तपाईँको चाहिँ मिनिमम जतिसुकै तलब दिनुहोस् तपाईँले लाखौँ रुपियाँ आम्दानी गरिरहेका आनन्दले काम गरिरहेका पनि सिस्टम देखेर उनीहरू फ्रस्ट्रेट भएर हिँडेको अवस्था छ यो चाहिँ कसको यसको कसको उपज हो कसको कारकतत्व को त भन्दा तपाईँ हामी स्वार्थ सिद्ध आफ्नो कुरा लागू गरेका मान्छे होइन यो कारकतत्व भनेपछि आज तपाईँ हामी मर्ने बेलामा किन एक्लो छौँ भन्दा हिजो हामीले त्यति आज एक्लो भइन्छ भन्ने विचार पुर्याइएन त्यति बेला स्वार्थ सिद्ध पावर रिजर्भ गरियो अहिले आफ्नै छोराछोरीले आफ्नै बुवाले सञ्चालन गरेको व्यवस्थापन मन नपरेर आफ्नै पुर्खाले चलाएको व्यवस्थापन मन नपरेर हत्त नपत्त 12 नपढ्दै अझ धन्न 12 रोकिरहेको छ 8 पढेपछि जान पाइन्छ भन्ने व्यवस्था आउने हो नि 8 पनि बाहिरिनु सुरु गर्छ कि सर सो हामीले अब चाहिँ विचार गर्नुपर्ने अवस्था आयो अब विचार गरौँ एकदम विषम परिस्थितिका बिचमा हामी छौँ यद्यपि तपाईँले आफ्नो कलेजको माध्यमबाट धेरैलाई ज्ञान पनि दिनुभएको छ सफल कलेजको नेतृत्व पनि यहाँले गर्नुहुन्छ तर समग्र मुलुकको शिक्षालाई हेर्दाखेरि देशको अवस्था हेर्दाखेरि विकराल देखिन्छ यसलाई सच्चाएर लैजानुपर्छ मुलुकले काँचो लिफाउनुपर्छ हरेक नेपालीहरूले रोजगारी यहीँ पाउनुपर्छ त्यो सृजना हुनुपर्छ भन्ने आवाज त हो तर त्यो आवाज पूर्ण भएको देखिँदैन अब समग्रमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ एउटा मात्र कलेजको नेतृत्व नभइकन शिक्षासँग जोडिएको र कानुनसँग जोडिएको एउटा व्यक्ति भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत देशमा जुनसुकै निकायलाई चलाउनको लागि बनाएको हाम्रो देशमा विद्यमान कानुन खराब छैन कानुनको पालना गरौँ र जुन व्यक्तिले जुनसुकै सङ्घ संस्थाको नेतृत्व लिँदा होस् या कुनै पनि एडमिनिस्ट्रेटिभ टेबलमा बसेर ब्युरोक्राटमा बसेर काम गर्दा होस् उसले आफ्नो काम कर्तव्य अधिकार निष्पक्ष र निस्वार्थ भइकन युटिलाइज गरोस् इम्प्लिमेन्ट गरोस् देशमा परिवर्तन सम्भव छ शिक्षा नीतिमा अब जस्तै म एज अ प्रिन्सिपल हो भने मैले चाहिँ एउटा प्रिन्सिपलले कुन किसिमले स्वार्थ रहित भएर कुन सिद्धान्तमा काम गर्नुपर्छ त्यसलाई बेहिचक भएर गर्नु पऱ्यो न त स्वार्थ सिद्ध भएर गर्नु पऱ्यो त्यो गऱ्यो भने शिक्षा नीति परिवर्तन हुन्छ मेरो एउटा मात्र सन्देश के हो भने तपाईँको जिम्मा जे हो तपाईँ जे चिजको लागि बस्नुभएको छ त्यसलाई राम्रोसँग पालना गरिदिनुहोस् परिवर्तन निश्चित छ मैले फेरि जोडेँ यहाँलाई तपाईँहरू कलेज चलाइरहँदाखेरि अडचनहरू बाधाहरू चुनौतीहरू के छन्
राज्यबाट हुनुपर्ने सेवा सुविधाका कुराहरू हुन्छन्, यो कतिको सहज छ? अलिकति कम्प्लेक्स चाहिँ त्यस्तो धेरै, अब धेरै अप्ठ्यारो भएको भए त आजसम्म कलेजै चल्थेन होला होइन। अब अलिअलि त आउँछन्, प्रक्रिया पुरा गर भनियो नेपाल सरकारले, प्रक्रिया पुरा गरिराख्दा चलाउँदा त्यस्तो गाह्रो चाहिँ त्यस्तो केही पनि छैन सर। अब किनभने कलेजमा आफ्नो इन्फ्राबाट चलाउने हो, विद्यार्थी भर्ना भइसके पछाडि पढाउने हो होइन। अब हामी विदेशी सम्बन्धबाट चलाइरहेछौँ, विदेशी सम्बन्धबाट चलाउँदाखेरि अलिकति डलरको कारोबार गर्दाखेरि विदेश पठाउँदाखेरि केही चाहिँ एउटा लामो प्रक्रियाबाट जानुपर्छ होइन। त्यो प्रक्रियामा पनि डकुमेन्ट पुरा गरिसकेपछि जान्छ सर। मैले त्यस्तो अप्ठ्यारो देशलाई दोष दिने खालको कुरा चाहिँ देखेको छैन है सर। किन भन्दाखेरि हामी राम्रैसँग समन्वय गरेरै चलाइरहेछौँ। अब राज्य नियमनकारी निकाय जस्तै त्रिभुवन युनिभर्सिटी हामीलाई बेला बेलामा अनुगमन गर्न आउनुहुन्छ, उहाँहरूको 7-8 जनाको टोली होइन, सिडिसीदेखि लिएर टियुको सबै डिन सरहरू आउनुहुन्छ, उहाँहरूको कर्तव्य हो, आउनुहुन्छ, फिडब्याक दिनुहुन्छ, राम्रो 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 भन्नुहुन्छ, नराम्रो भयो यो सुधार्नुहोस् है भन्नुहुन्छ, उहाँको सिद्धिन्छ। प्रत्येक 2 वर्षमा आउनुहुन्छ है, प्रत्येक वर्ष शिक्षा मन्त्रालयबाट आउनुहुन्छ सरहरू, उहाँहरूले पनि हेर्नुहुन्छ। अब हाम्रो जुन निर्देशिकामा छ त्यो बमोजिम पालना नभएको भए केही छ भने सुधार गर्नुपर्ने ठाउँ दिनुहुन्छ, होइन भने अब सिधै राम्रै कुरा गरेर जानुहुन्छ। त्यस्तो बाधा अर्जन बनाउने खालको समस्याहरू क्रिएट चाहिँ गर्नुहुन्न। महत्त्वपूर्ण समय र संवादको लागि यहाँ धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभाव। आज हामीले कुराकानी गऱ्यौँ वेस्टर्न मेगा कलेज भुटबलका क्याम्पस प्रमुख, शैक्षिक व्यक्तित्व जो कानुनका विद्यार्थी, अधिवक्ता किशु शर्मा, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।